हेलो नमस्ते सबैलाई स्वागत छ यो सक्सेस एकाडेमीको अनलाइन ब्रिज कोर्समा। आज हामीसँग हुनुहुन्छ फिजिक्सका बिरल सर। बिरल सर स्वागत छ। के देखिरहेको छ स्क्रिनमा? स्क्रिन शेयर भइरहेको छ मेरो? प्लिज स्क्रिन शेयर भइरहेको छ? ओके फाइन है। हामी बेसिक कुराबाट सुरु गर्छौँ। अघि सरले पनि भनिसक्नु भएको छ 10 क्लासको, फेरि यो 10 क्लासकै पढेको जस्तो लाग्यो अथवा यो 10 क्लासकै पढिरहेको छु म, किन 11 को कोर्स कसरी भयो, यस्ता खालका कन्फ्युजन्सहरू होइन। वाट एभर वी आर लर्निङ, मैले अस्ति पनि मेरो प्रेजेन्टेसनमा भनेको थिएँ, वी हेभ टु टेक द नलेज अफ बेसिक थिङ्स फर्स्ट एन्ड देन ओन्ली विल इन्हान्स आवर सेल्फ स्टेप बाई स्टेप है। अब ग्राभिटी भन्ने च्याप्टर सुरु गर्ने बित्तिकै हामीलाई ल अफ ग्राभिटेसन थाहा हुनैपर्छ। दिस इज ल अफ ग्राभिटेसन। दुईटा वेमा ल अफ ग्राभिटेसन स्क्रिनमा मैले सेयर गरिरहेको छु। द वान इज इन टर्म्स अफ ल्याङ्ग्वेज, इन टर्म्स अफ स्टेटमेन्ट, एन्ड द नेक्स्ट वान इज द म्याथमेटिकल स्टेटमेन्ट। पहिलो स्टेटमेन्ट हो, वर्ड्समा छ, सबैले पढ्न सकिहाल्छ। गो थ्रु इट, म पनि पढ्छु। एभ्री अब्जेक्ट इन द युनिभर्स एट्र्याक्ट्स every other object with a force directed along the line of the center for the two objects that is proportional to the product of their masses and inversely proportional to the square of the distance between the centers है। separation between the two objects भनेको त्यही नै हो। अब हामीले यसलाई चाहिँ स्कुल लेभलमा थोरै फरक डिफिनेसनको तरिकाले पढेको थियौँ होला, अथवा तिमीहरूको बुकहरुमा डिफाइन गर्दाखेरि थोरै फरक तरिकाले डिफाइन गरेको थियो होला मेबी, तर त्यसको मिनिङ सेम नै हो है। लज स्टेटमेन्टहरु कहिले पनि हामीले चेन्ज गरेर चेन्ज हुँदैन। I have already stated in the first presentation, physics भनेकै study of law of nature हो, and the law of gravitation is also a law of nature। यो law of nature हो, यसलाई हामीले स्टडी गरेको मात्रै हो, फाइन्ड आउट गरेको मात्रै हो। न्युटनले यसलाई फाइन्ड आउट गर्यो, अनि गरिसकेपछि we have stated in the words है, हामी यसरी स्टेट गर्यौं, and it gives the formula F is equals to G m1 m2 by r square or d square। हामी स्मल r square अथवा d square लेख्छौं in terms of two different heavenly bodies। दुईटा डिफरेन्ट हेभनली बडिज अथवा दुईटा डिफरेन्ट मासेसहरु सर्टेन डिस्टेन्स r ले सेपरेट गरेको छ, र ती अब्जेक्टको मास m1 र m2 छ भनेदेखि हामीले के कुरा बुझ्न सक्छौं भने एट दैट टाइम द फोर्स अफ ग्राभिटेसन F is given by G m1 m2 by r square है। अब सबैले इन्ट्रोडक्सन गरौं। यदि कसैलाई बोलिहाल्न, त्यहाँनेर माइक अन गरिहाल्न केही अप्ठ्यारो लाग्यो अथवा डिस्टर्बेन्स छ भने यु क्यान गो टु द च्याटमा जान सक्छ है। व्हाट डज सबै तिमीले भन त, जी क्यापिटल जी को मिनिङ के हो? व्हाट डज क्यापिटल जी मिन्स? Universal gravitational constant। Exactly, thank you। It's universal gravitational constant and its value remains the same around the universe है। युनिभर्स भरि नै सबै मासेसहरुको लागि जी को भ्यालु कन्स्ट्यान्ट हुन्छ है। F is the gravitational force। अब यो सिम्पल कुरा हो, अब हामी यसमा त्यति धेरै डिस्कस गर्दैनौं, जस्ट सी इट। यो यसको बेसिक कुरा हो, हामीले यहाँबाट सुरु गर्नुपर्छ, मैले त्यही भएर लेखेको हो। स्मल जी को मिनिङ के हो थाहा छ? व्हाट डज स्मल जी मिन्स? Acceleration due to gravity। एक्सेलरेसन ड्यू टु ग्राभिटी, एक्ज्याक्टली। च्याटमा पनि लेख्न सक्छौ है तिमीले, मैले तिमीलाई यताबाट पनि रेस्पोन्ड गरिरहेको हुन्छु। एनीवन हु डोन्ट वान्ट टु स्पीक अथवा कसैको केही प्रब्लम छ त्यहाँनेर भनेदेखि च्याटमा लेख्न पनि सक्छ यस्तो यस्तो भनेर, हामी त्यसपछि फर्दर इन्टरेक्सन गर्दै जान्छौँ। ओके, मैले त्यसलाई त्यहीँनेर इन्ड गरेँ, फोर्सलाई त्यहाँनेर इन्ड गरेँ। F is equals to G m1 m2 upon r square, that is the universal law of gravitation in mathematics। अब हामी के गर्दैछौँ भने we reach to the acceleration due to gravity, that is the next point we have to study। acceleration due to gravity भनेको यस्तो एक्सेलरेसन हो जुन चाहिँ त्यही अघि हामीले डिराइभ गरेको फोर्स थियो नि, ग्राभिटेसनल फोर्स F is equals to G m1 m2 by r square भन्ने ठाउँमा जहाँ F थियो नि, एक्ज्याक्टली त्यही F को कारणले गर्दा, त्यो फोर्सको कारणले गर्दा एक्सेलरेसन क्रिएट हुन्छ। हामीले न्युटन्स ल अफ मोसनमा पनि पढिसकेका छौं। न्युटन्स ल अफ मोसनमा फर्स्ट ल, सेकेन्ड ल वी हेभ स्टडीड है, थर्ड ल वी हेभ स्टडीड। यसरी हामीले पढ्दाखेरि के पाएको छौं भने लज अफ मोसनमा तिमीले जब फोर्स दिन्छौ F is equals to ma भनेर हामीले पढेको छौं। इफ द फोर्स इज एडेड देन द अब्जेक्ट विल एक्सेलरेट भनेको मतलब फोर्स भनेको हामीले दिने फिजिकल फोर्स मात्रै होइन, हामीले दिने मेकानिकल फोर्स मात्रै होइन। देयर आर भेरियस काइन्ड अफ फोर्स। द फर्स्ट
अथवा हामीले अहिले पढिरहेको फोर्स भनेको ग्राभिटेसनल फोर्स. Likely in nature there are other different kind of forces. है नेचरमा यस्तो अरु धेरै फोर्सेसहरु पनि छ, लाइक म्याग्नेटिक फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्स, न्युक्लियर फोर्स. मैले यो भनिरहेका कुराहरुमा केही नयाँ कुरा आयो भने त्यसलाई एड गरिहाल्नुपर्छ. Have you heard about electrostatic force? इलेक्ट्रोस्ट्याटिक फोर्सको बारेमा पहिला सुन्नु भएको थियो? Magnetic force त सुन्नु भएको थियो है. You have heard about magnetic force. Yes. Obviously हामीले सुनेको थियो magnetic force. न्युक्लियर फोर्स सुन्नु भएको थियो? न्युक्लियर फोर्स? प्लिज स्पीक आउट. केही बोल्नु पर्छ है. बोलिएन भने त इन्टरेक्सन नै हुँदैन. न्युक्लियर फोर्स सुन्नु भएको थियो? ओके, सुनेन. You have said yes. Yes. न्युक्लियर फोर्स भनेको न्युक्लियसको भित्र हामी देख्छौं नि, there is presence of proton and neutron inside the nucleus and the electron is revolving around it. Yes. इलेक्ट्रोन अराउन्ड रिभल्भ गर्छ. न्युक्लियस चाहिँ प्रोटोन र न्युट्रोन चाहिँ सेन्टरमा बस्छ. हो त्यसमा पनि एउटा सर्टेन फोर्स हुन्छ. हामी त्यो फोर्सलाई न्युक्लियर फोर्स भन्छौं. न्युक्लियर फोर्स स्ट्रङ फोर्समा पर्छ. रिमेम्बर अगेन व्हाट आई एम सेइङ. न्युक्लियर फोर्स स्ट्रङ फोर्समा पर्छ. है म्याग्नेटिक फोर्स इज अल्सो अ काइन्ड अफ फोर्स ड्यू टु अ म्याग्नेट. त्यस्तै मध्ये एउटा नेचुरल फोर्स हो ग्राभिटेसनल फोर्स एन्ड इट इज अल्सो अ टाइप अफ कन्जर्भेटिभ फोर्स. फोर्स दुईटा खालको हुन्छ, कन्जर्भेटिभ र नन कन्जर्भेटिभ. एक्सक्यूज मी बिरल सर. फोर्स नेचुरल फोर्स हो. हेलो बिरल सर. यो नेचुरल फोर्स हामीले कन्जर्भेटिभ फोर्समा राख्न सक्छौं. एनीवन आस्किङ द क्वेशन? कोही बोलिरहेको छ? हजुर बिरल सर सुनिराख्नु भएको छ? सुनिरहेको छु मैले. सर त्यो ल्यान्डस्केपमा राख्दाखेरि राम्रो हुन्छ कि सर मोबाइल ल्यान्डस्केपमा राख्दाखेरि होरिजन्टल राख्दाखेरि? ओके फाइन. अलिकति लार्ज गर्न सक्छौं हामी स्क्रिनलाई है. फाइन, थ्यांक यू सर. ल अब हामीले के गरिरहेका छौं भने पहिला फोर्सेसहरु नै चिन्न कोसिस गरिरहेका छौं है. म्याग्नेटिक फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्स, न्युक्लियर फोर्स, ग्राभिटेसनल फोर्स. हामीले आज पढिरहेको चाहिँ ग्राभिटेसनल फोर्स है. ग्राभिटेसनल फोर्सको कारणले गर्दा त एक्सेलरेट हुने रहेछ अब्जेक्ट. कस्तो एक्सेलरेसन हुन्छ भने जुन अब्जेक्टले फोर्स दिइरहेको छ अथवा फोर्सले त्यसलाई एट्र्याक्ट गरिरहेको छ नि त्यसकै सेन्टरतिर त्यो एक्सेलरेट हुन्छ. हो त्यो एक्सेलरेसन नै के हो? एक्सेलरेसन ड्यू टु ग्राभिटी हो. ग्राभिटी भनेको एउटा फोर्स हो. त्यो फोर्सको कारणले गर्दा क्रिएट भएको एक्सेलरेसन नै एक्सेलरेसन ड्यू टु ग्राभिटी हो. इट इज डिनोटेड बाइ स्मल g एन्ड एज द फर्मुला dm/r². यदि अर्थको केसमा एक्सेलरेसन ड्यू टु ग्राभिटी हो भने एक्सेलरेसन ड्यू टु ग्राभिटी अर्थले गर्दा मात्रै हुँदैन. जुनसुकै प्लानेटले गर्दा पनि एक्सेलरेसन ड्यू टु ग्राभिटी हुनुपर्छ. हुन सक्छ इफ एन अब्जेक्ट इज एट्र्याक्टेड टुवर्ड्स इट्स सेन्टर. अब अर्थको केसमा चाहिँ gme/re को स्क्वायर हुन्छ है. जनरल केसमा gm/r² हुने भयो. त्यहाँ e लेखेको चाहिँ सिम्बल अफ अर्थ लेखेको. me भनेको मास अफ अर्थ हो, re भनेको रेडियस अफ अर्थ हो. त्यसो भएदेखि यसले चाहिँ g दिने रहेछ, एक्सेलरेसन ड्यू टु ग्राभिटी दिने रहेछ. अन द सेकेन्ड केस अब तिमीहरूले पढेको थोरै टेक्निकल अलिकति भास्ट हामीमा जान्छौँ, थोरै एडभान्स हुँदै जान्छौँ. यो जी भेराइ गर्छ हामीले भने पढ्छौँ है. जी भेराइ गर्छ न. आई एम एक्सिङ क्वेशन्स. स्टुडेन्टलाई म सोध्दैछु एक दुईटा क्वेशन्सहरू. जसले बोल्न सक्छ यु क्यान स्पिक आउट. बोल्न त्यहाँ मिलिराख्नेहरूले. जसलाई मिल्दैन यु क्यान कमेन्ट है. च्याट बक्समा गएर कमेन्ट गर्न सक्छौ. एक्सेलरेसन ड्यू टु ग्राभिटी कहाँनिर हाई हुन्छ? पोलमा हाई हुन्छ कि इक्वेटरमा हाई हुन्छ? पोलमा. एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु पोलमा धेरै हुन्छ कि पोलमा धेरै हुन्छ? पोलमा धेरै हुन्छ. obviously many of you know it है. सबैलाई थाहा छ पोलमा धेरै हुन्छ. किनभने एक्सेलरेसन ड्यू टु ग्राभिटी इज डाइरेक्टली प्रोपोर्सनल टु r² अथवा इन्भर्सली प्रोपोर्सनल टु r². के हुन्छ भन्नुस् त? इन्भर्सली प्रोपोर्सनल टु r². इन्भर्सली प्रोपोर्सनल टु r². थ्यांक यू, भेरी गुड. इन्भर्सली प्रोपोर्सनल भयो भने पोलको रेडियस धेरै छ कि इक्वेटरको रेडियस धेरै छ? इक्वेटरको रेडियस धेरै छ. जहाँ रेडियस धेरै हुन्छ त्यहाँ एक्सेलरेसन ड्यू टु ग्राभिटी थोरै हुन्छ. बिकज वी हेभ भेरी कमन इक्वेसन
जी भनेको एक्सेलरेसन ड्यू टु ग्राभिटीमा इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर हुन्छ। इन्भर्सली भनेको उल्टो रिलेसन हुन्छ, इन्भर्स रिलेसन हुन्छ। आर बढ्यो भने जी घट्छ, आर घट्यो भने जी बढ्छ। अब त्यसो भएदेखि पोलमा जी थोरै पोलमा रेडियस थोरै छ, त्यही भएर जी हाई हुन्छ। इक्वेटरमा रेडियस धेरै छ, त्यही भएर जी के हुन्छ, लो हुन्छ। बट दिस इज द जेनरल कन्सेप्ट अन द सर्फेस अफ द अर्थ। अब हामी सधैँ सर्फेसमा हुँदैनौँ है। हामीले के गर्छौँ, कहिलेकाहीँ फुटबल किक गरिरहेको हुनसक्छ कसैले। यु मे किक द फुटबल एन्ड द फुटबल मे रेज टु द सर्टेन height in the atmosphere. At that time, what happens to the value of G? What happens to the force of attraction on that ball? हामी ती कुराहरू पनि डिराइभ गर्दैछौँ। द्याट मिन्स जी भेराइ गर्ने धेरै रिजन्सहरू छन्, अथवा जी धेरै प्यारामिटर्सहरूमा भेराइ गर्छ। द वान प्यारामिटर इज विथ द हाइट अर विथ द डिस्टेन्स। एउटा प्यारामिटर विथ द हाइट विथ द डिस्टेन्स हो। जी हाइटसँग भेराइ गर्दै जान्छ, जी डेप्थसँग पनि भेराइ गर्दै जान्छ। डेप्थ भनेको हामीले अर्थको सर्फेसमा कुनै होल क्रिएट गर्यौँ अथवा केही बाई मिन्स हामीले त्यहाँ डेप्थमा भित्र छिर्यौँ भनेदेखि त्यो बेलामा चाहिँ के हुने भयो, रेडियस घट्ने भयो, डिस्टेन्स घट्ने भयो फ्रम द सेन्टर। भनेको हाइटसँग मात्रै चेन्ज हुने होइन, डेप्थसँग पनि चेन्ज हुँदो रहेछ। हामीले यो दुईटा कुरा चाहिँ स्कुल लेभलमा पढेको हो है। हामी यसलाई क्लियर चाहिँ गर्छौँ र स्कुल लेभलमा पढेको कुराहरूलाई मैले यहाँनिर अर्को पनि एउटा इक्वेसन देखाएँ, स्क्रिनमा सेयर भइरहेको छ होला। ओके, स्क्रिनमा के देखेको छ भने इफ वान गोज अ डिस्टेन्स एच इनसाइड द अर्थ भनेको चाहिँ एच इनसाइड द अर्थ भनेको द्याट इज नट हाइट है, द्याट इज द डेप्थ इनसाइड द अर्थ भनेको। अर्थको सर्फेस भन्दा एच डिस्टेन्सले भित्र छिर्छ, डी डिस्टेन्स अथवा एच डिस्टेन्स भन्ने गर्छौँ हामी। भित्र छिर्दै जान्छ भने के हुन्छ भनेर हामीले फाइन्ड आउट गर्न खोज्दैछौँ है। हामीले पढेको यो दुईटा कुरा हो। कसरी यो इक्वेसन डिराइभ भएको छ हामी यसमा क्लियर गर्छौँ। तर अहिलेलाई चाहिँ मैले फेरि सोध्न चाहेँ, सबैजनाले आन्सर दिनु पर्यो यसमा है त। विदाउट हेजिटेसन प्लिज राइट गिभ द आन्सर, स्पिक आउट है, स्पिक आउट। भिडियो सेयर गर्नु पर्यो, अन गर्नु पर्यो। यो भन्दा बाहेक कुनै अरू प्यारामिटर छ होला जी भेराइ गर्ने? डु यु नो? एउटा जी चाहिँ हाइटसँग भेराइ गर्ने भयो, एउटा डेप्थसँग भेराइ गर्ने भयो। अर्को के प्यारामिटर छ होला? डु यु नो एनी अदर प्यारामिटर्स? मेरो चाहिँ अर्डरमा यहाँ जसको नाम आएको छ म त्यही उहाँलाई नै सोध्छु है। रिकिना दुवाल, प्लिज वाट एभर यु नो प्लिज गिभ द आन्सर। रिकिना भन्नुस् त। I'm not hearing. Wait a bit, eh? Acceleration due to gravity is related to radius of the earth. Acceleration due to gravity. और केमा भेराइ गर्छ फेरि भन्नुस् त एकचोटि। Height of the earth and depth of the earth. And next. जी लाई भेराइ गर्ने अरु कुनै प्यारामिटर छ होला भनेर मैले सोधेको थिएँ। एक्ज्याक्टली यु हेभ द टु राइट आन्सर्स। अरु कसैले प्रयास गर्न सक्नुहुन्छ? एनीवन? चन्दन गुरुङ, रिवाज, यु आर ट्राइङ टु स्पीक। रिवाज, So air resistance. Acceleration due to gravity is affected by the air resistance. That is also a parameter. तर हामीले भन्न खोजेको चाहिँ नेचुरली कुनै फेनोमेनन हामीले हाइट बढ्दै जाँदाखेरि भन्न खोजेको हाइट बढ्दा पनि एयर रेजिस्टेन्स आउँछ, डेप्थ जाँदा पनि एयर रेजिस्टेन्स आउला, अथवा अरु कुनै नेचुरल फेनोमेनन छ कि भनेर हामीले प्यारामिटर्समा पढ्न खोजेको। त्यसले पनि एफेक्ट चाहिँ गरिरा हुन्छ। यु आर नट रङ, यु आर राइट। तर हामीले यहाँ डिस्कस गर्न खोजेको प्यारामिटर्स चाहिँ अरु चन्दन shape of the earth. shape of the earth, that's also shape of the earth मा चाहिँ
एउटा कुरा राम्रोसँग क्लियर जोडिन आउँछ, द्याट इज हाइट भनेको सेप अफ द अर्थले पनि डिटरमाइन गर्ने भयो भनेको मतलब रेडियस अर्थ इज नट युनिफर्मली राउन्ड, युनिफर्म सेपको छैन अर्थ है। युनिफर्म सेपको नभइसकेपछि काहीँ हाइट बढी होला, काहीँ हाइट कम होला है। त्यो कारणले गर्दा केही डिफरेन्स आउन सक्छ, केही चेन्ज आउन सक्छ त्यसमा है त। अब अरू आन्सर दिन कोसिस गर्ने अरू कोही हुन्छ? एनीवन प्लिज? दिनु प्रजापति। जो बोल्दै हुनुहुन्न प्लिज च्याटमा पनि दिन सक्नुहुन्छ है। जो बोल्दै हुनुहुन्न आइ एम वेटिङ फर च्याट। कसैले च्याटमा पनि आउँछ। मास अफ द प्लानेट सुनेनाले दिनुभएको। हुन्छ मास अफ एक्ज्याक्टली इट्स मास अफ द प्लानेट जी इक्वल्स टु स्मल जी इक्वल्स टु gm/r²। मास अफ द प्लानेटमा पनि डिपेन्ड गर्ने भयो। हामीले अघि रेडियसको कुरा गरिरहेको थियौँ, मासको पनि कुरा आयो। अब मास अफ द प्लानेट भनेको चाहिँ इन जनरल हेभनली बडीको केसमा आयो। अर्थको मास त हामी चेन्ज गर्न सक्दैनौँ नि त। अर्थको केसमा चाहिँ के हुन सक्छ? अब अझै प्रिसाइज हुँदै जाउँ। स्टुडेन्ट्स आर गेटिङ इन्टु द आन्सर। अब मैले अर्थ मात्रै लिएँ भने चाहिँ के हुन सक्छ? अरू प्यारामिटर्स के हुन सक्छ? प्रशान्त? स्पिक आउट प्लिज। सम्पदा? ओके, सबैले ब्रेनस्टर्म गरिरहेको छ है। थिङ्क सबैले सोचि नै रहेको छ। आई गेट इट। रोटेसन अफ अर्थले असर गर्छ कि गर्दैन होला? अर्थ त रोटेट गरिरहेछ नि है। अर्थ गरिरहेछ। रोटेसन अफ अर्थले चाहिँ गर्छ कि गर्दैन होला? व्हाट डु यु थिङ्क? गर्न सक्छ या सक्दैन? obviously रोटेसन अफ अर्थले पनि गर्छ है। रोटेसन अफ अर्थले पनि हाम्रो एक्सेलेरेसन ग्राभिटी जीलाई असर गरिरहेको हुन्छ। हामी कसरी गर्छ, कुन इक्वेसनले त्यसलाई डिफाइन गर्छ भन्ने कुरा हामी हेर्छौँ पहिला है। हो त्यही नै हो ल्याटिट्युड भनेको। हामी फेरि अर्को प्यारामिटर्स मैले इन्ट्रोड्युस गरेँ, ल्याटिट्युड भन्छ। ल्याटिट्युड भनेको चाहिँ इक्वेटरको लाइन जति एङ्गलमा ओरिएन्टेड छ नि, हामी पोलसँग पुग्दा त त्यसको ल्याटिट्युड चेन्ज हुँदै जान्छ नि त। त्यसो भएदेखि एक्सेलेरेसन ड्यू टु ग्राभिटी हाइटसँग मात्रै होइन, डेप्थसँग मात्रै होइन, इट डिपेन्ड्स अपन द ल्याटिट्युड वाट द अब्जेक्ट रिमेन्स है। एन्ड अल्सो इट इज एफेक्टेड बाई द रोटेसन अफ द अर्थ। अर्थ रोटेसनले पनि यसलाई एफेक्ट गरिरहेको छ। हामी यो प्यारामिटर्सहरूमा दुईटा कुरामा जान्छौँ। हामी बेसिकल्ली रोटेसन अफ द अर्थको कुरालाई हामी फेरि इक्वेसन्स बनाएर त्यसलाई फेरि एमसिक्युज क्वेसन्समा हेर्न कोसिस गर्छौँ है त। ओके, त्योभन्दा पहिला सनसँगको रोटेसन के अर्थ? भनेको तिमीले रिभोल्युसनको कुरा गर्यौ होइन? आइ एम नट टकिङ अबाउट रिभोल्युसन, इट्स रोटेसन अन इट्स ओन एक्सिस, आफ्नै एक्सिसको रोटेसनमा, आफ्नै एक्सिस। किनभने हामीले यस्तो गर्छौँ नि त, जब एक्ज्याक्टली भेरी नाइस आइडिया यु हेभ क्रिएट। जब अर्थ यसरी रोटेट गर्छ नि, यसरी रिभल्भ गर्छ नि, यसरी रिभल्भ गर्दा त्यसले ग्राभिटेसनल फिल्डलाई पनि सँगै लिएर रिभल्भ गर्छ नि त। मैले नयाँ वर्ड इन्ट्रोड्युस गरिसकेँ ग्राभिटेसनल फिल्ड भनेर, त्यसमा हामी फेरि डिस्कस गर्छौँ। अहिले तिम्रै क्वेसनमा म जाँदैछु। यसरी रिभल्भ गर्दाखेरि त अर्थ मात्रै रिभल्भ गर्दैन के, कुनै पनि मासको वरिपरि ग्राभिटेसनल फिल्ड हुन्छ, त्यसले फिल्डलाई पनि सँगै लिएर हिँड्छ। तर जब त्यो रोटेट गर्छ नि, स्पिन गर्छ नि, आफैमा स्पिन गर्दाखेरि चाहिँ के गर्छ भने, अब त्यसको रोटेसनको इफेक्ट कसरी देखिन्छ? त्यहाँ त एङ्गुलर भेलोसिटी क्रिएट हुने भयो। एङ्गुलर भेलोसिटी भनेको हामी देख्छौँ नि, ब्यालेट डान्सरहरू अथवा स्विमरहरू, डाइभर भनेको बस ड्राइभर भनेर मैले डाइभ गर्ने, पानीमा स्विमिङ गर्दाखेरि हामी के गर्छौँ, हावामा समरसोल्ट गरेर डाइभ गर्छौँ नि, त्यस्तो गर्दाखेरि त्यहाँ रोटेसन क्रिएट हुन्छ के। त्यो रोटेसन गर्दाखेरि सर्कुलर मोसन हुन्छ अथवा एङ्गुलर भेलोसिटी क्रिएट हुन्छ। त्यस्तो खालको एङ्गुलर भेलोसिटीको कारणले गर्दा हाम्रो एक्सेलेरेसन ड्यू टु ग्राभिटी जीमा चाहिँ के न के असर गर्छ। कुनै अब्जेक्ट खसिरहेको छ, खस्दै गर्दाखेरि त अर्थ त त्यो ठाउँमा त रोटेट गरिरहेछ भनेपछि त के हुने भयो, त्यो सर्टेन पोइन्टमा त्यसको एक्सेलेरेसन ड्यू टु ग्राभिटी भेराइ गर्न सक्छ। दिस कम्स अन्डर दि कोर्स अफ 11। यो 11 को कोर्समा आउँछ। त्यही भएर म कनेक्ट गर्न खोज्दैछु। जे ग्याप हो नि 10 र 11 मा, हामी त्यो ग्यापलाई यहाँ कम्पेन्सेट गर्दैछौँ है। यो एक्सेलेरेसन ड्यू टु ग्राभिटी जी इज एफेक्टेड बाई द रोटेसन अफ द अर्थ क्लियरली।
there are 3 clear points. 1 is due to the height, 2 is due to the depth, and 3 is due to the rotation of the earth. है हामी यसलाई अर्को ल्याङ्ग्वेजमा भन्दा ल्याटिट्युड मात्रै पनि भन्न सक्छौं। यस्तो तीनटा कारणले गर्दा इफेक्ट गर्न सक्छ रोटेसन अफ अर्थलाई। फेरि मैले अब एउटा स्क्रिन शेयर गरे है। ओके, अघि हामी जहाँ थियौँ त्यही नै म शेयर गर्दैछु। कति इफेक्ट गर्छ त हाइटमा भन्ने कुरा चाहिँ इक्वेसन 1 ले दिन्छ। इक्वेसन 1 हामी हेरौँ त भेरिएसन इन द भ्यालु अफ जी। जसको स्क्रिनमा अलिकति क्लियर आएन, म स्क्रिन इन्लार्ज गर्दैछु यतिलाई। भेरिएसन इन द भ्यालु अफ जी इफ one goes a distance h above the surface of the earth, यहाँ तल लेखेको छ g dash is equal to g 1 minus twice h upon re लेखेको छ। g dash भनेको के हो? द न्यू g, नयाँ g हो। त्यो हाइटमा चाहिँ g dash भनेको हो। सर्फेसमा g हुन्छ, सर्फेस अफ द अर्थमा g हुन्छ, हाइटमा चाहिँ के हुन्छ? g dash हुन्छ। त्यसपछि g dash is equal to g 1 minus twice h by re। यो तिमीले 10 मा पढिसकेको इक्वेसन हो। कसैलाई यो इक्वेसन पछि चाहिन्छ हामी सोल्भ गर्दैछौँ क्वेशन्सहरु, त्यति बेला छ भने स्क्रिनशट गर्न सक्छौ। द वान इक्वेसन अथवा भ्यालु अफ g एट द सर्टेन हाइट इज गिवन बाइ भ्यालु अफ g एट सर्टेन हाइट इज गिवन बाइ g dash is equal to g 1 minus twice h by re। re भनेको रेडियस अफ द अर्थ हो, सर्फेस सम्मको रेडियस हो। h भनेको हाइट हो। 2 इज कन्स्टेन्ट, 1 इज कन्स्टेन्ट, त्यसमा डिस्क्राइब गर्नु पर्दैन। g भनेको सर्फेसको एक्सेलरेसन ड्यू टु ग्राभिटी हो, कुनै हाइटको होइन। सर्फेसमा एउटा g हुन्छ नि त, 9.8 हुन्छ नि त, हामीलाई थाहा छ नि। भ्यालु अफ g एट द सर्फेस इज 9.8। g dash भनेको चाहिँ त्यो हाइटको हो भने। सिमिलरली फेरि म यहाँ तल देखाउँदैछु। डेप्थमा जाँदा के हुन्छ? त्यही इक्वेसन आउँछ। g dash is equal to g 1 minus h by re हुन्छ। अघि ट्वाइस h by re थियो, हाइटमा चाहिँ ट्वाइस h थियो, डेप्थमा चाहिँ ट्वाइस h हुँदैन है। डेप्थमा h मात्रै हुन्छ। डेप्थलाई तिमीले d पनि लिन सक्छौ। तिमी अर्थमा खाल्टो खनेर भित्र गयो भने पनि g घट्दो रहेछ। दुईटा इक्वेसनमा कसरी घट्छ म अब कम्पेयर गर्दैछु। थोरै मैले यो स्क्रिनलाई ब्यालेन्स गरेँ, तिमीले हेर त। पहिलो इक्वेसन g dash is equal to g 1 minus twice h by re। दोस्रो इक्वेसन चाहिँ g dash is equal to g 1 minus h by re। त्यो दुईटा इक्वेसनमा डिफरेन्स एउटा मात्रै छ। एउटा मात्रै डिफरेन्स भनेको हाइटमा चाहिँ 2h upon re छ, डेप्थमा चाहिँ के छ? व्हाट इज इन द डेप्थ? स्पीक आउट है। h by re। h by re मात्रै छ। भेरी गुड। h by re भए पनि ट्वाइस h by re भए पनि g dash भन्ने कुरा चाहिँ जहिले पनि g भन्दा सानो हो। किन? यो इक्वेसनले के दिइराछ भने यहाँ हेर है, भन त मलाई फेरि g को भ्यालु कति हुन्छ? व्हाट इज द भ्यालु अफ g एट द सर्फेस अफ द अर्थ? 9.8 meter 9.8 per meter per second square। second square. Exactly 9.8 meter per second square। 9.8 meter per second square multiplied by 1। 1 ले मल्टिप्लाई गरेपछि कति हुन्छ भ्यालु? 9.8। 9.8 नै हुन्छ। म थोरै म्याथमेटिकल कुरा गर्दैछु, अलिकति प्रिसाइजली हामी डिस्कस गर्दैछौँ। त्यो इक्वेसनलाई मैले गर्दैछु डिस्कस। म यो इक्वेसनमा डिस्कस गर्दैछु। यो तलपट्टिको बक्समा भएको इक्वेसन सबैजनाले हेरेर एकचोटि। यो तलपट्टिको बक्समा भएको इक्वेसनमा के देखिरहेको छ भने g ले 1 लाई मल्टिप्लाई गरे g नै भयो, माइनस h by re भने के हो? म त्यो कुरा निकाल्न खोज्दैछु के पहिला। h by re भनेको रेडियस अफ द अर्थ एउटा सर्टेन हुन्छ। त्यो रेडियस भनेको चाहिँ 6400 किलोमिटर हो। अर्थको रेडियस मैले थाहा भएको चाहिँ 6400 किलोमिटर अथवा 6 × 10⁶ मिटर पर सेकेन्ड हो। h भनेको तिमीले जति खाल्टो खनेर तल गए पनि तिमीले खन्ने खाल्टो अर्थको सेन्टरसम्म पुग्दाखेरि h भन्दा धेरै हुन्छ कि थोरै हुन्छ भ्यालु? h को भ्यालु थोरै भन त। फेरि थोरै हुन्छ है। रिमेम्बर वान थिङ, तिमी जति नै खाल्टो खनेर तल गए पनि सेन्टरमा पुग्दासम्म तिमीले खनेको खाल्टो r को भ्यालु भन्दा सानै हुन्छ। अब मलाई इजी वेमा आन्सर देऊ। 2/3 अथवा 4/8 अथवा 10/20 कुनै पनि भ्यालु 1/2 भन्यो भने त्यो अब त्यसको डिभिजन भ्यालु चाहिँ 1 भन्दा सानो आउँछ कि ठुलो आउँछ? 1 भन्दा सानो। सानो आउँछ। भेरी गुड।
1 भन्दा सानो आउँछ नि त्यो डिभिडेन्ड पछाडिको है मैले कुरा गर्दै इक्वेसनलाई तिमीले हेरिरहेको छौ h बाइ r को भ्यालु मलाई एकदमै बुझेको हिसाबले भन त h बाइ r को भ्यालु 1 भन्दा सानो आउँछ कि ठुलो आउँछ मैले यति मात्रै सोध्न चाहे सानो हुन्छ सानो आउँछ भेरी गुड 1 माइनस कुनै भ्यालु घटायो भने सानो भनेको 1 भन्दा सानो हो नि त h बाइ r को भ्यालु 1 भन्दा सानो हो 1 माइनस समथिङ घटायो भने अब 1 भन्दा सानो हुन्छ कि ठुलो हुन्छ सानो फेरि सानो हुन्छ त्यो सानो भ्यालुलाई g ले मल्टिप्लाई गर्यो भने त अब g भन्दा सानो आउँछ कि ठुलो आउँछ सानो हुन्छ सानो नै आउँछ एक्ज्याक्टली यही फेनोमेनाले g ड्याश को भ्यालु चाहिँ ओभरअल के आउँदो रहेछ g भन्दा सानो आउँछ भन्ने सानो त्यसो भएदेखि हाइटमा पनि g ड्याश घट्दै जाँदो रहेछ त्यसमा पनि g ड्याश घट्दै जान्छ त्यही भएर यो लोजिकल वेज है मैले यो म्याथमेटिक्स मात्रै डिस्क्राइब गरेको होइन यसको लोजिक छ तिमीलाई पछि म एमसीक्यूज मा देखाउँछु एउटा इन्स्टेन्समा आन्सर दिन सकिन्छ क्या फर्मुला सम्झिने ए अलवेज डिक्रिजेस किनभने लेस भ्यालु हुन्छ भनेर हामी म्याथमेटिक्समा युज गर्छौं दिस इज वान व्हाट आई वान्ट टु डिस्क्राइब टुडे अर्को छ अब यसमा अघि मैले भनेको कुरा यो हो अघि रोटेसन अफ अर्थले असर गर्छ भनेको कुरा चाहिँ यो हो मैले यहाँ केही पनि बनाएको छैन आई एम टेकिङ अ भेरी सिम्पल फिगर अर्थको फिगर बनाएको छु आर भनेको रेडियस हो कुनै पनि अब्जेक्टलाई टु एम भन्ने ठाउँमा लगाएर राख्दियौ फिगरमा एम सबैले देखाएको छ कहाँ छ है त्यो एम भन्ने पोइन्टमा लगाएर तिमीले कुनै पनि मासलाई लगाएर राख्दियौ भने हो त्यो एम भन्ने ठाउँको पनि रेडियस चाहिँ क्यापिटल आरै हुन्छ सेन्टरबाट चाहिँ है सेन्टरबाट चाहिँ क्यापिटल आरै हुन्छ तर अर्थ अघि मैले भने जस्तो अर्थ के गरिरहेछ रोटेट गरिरहेछ नि त रोटेट गरेपछि त हरेक ठाउँमा एउटा सर्कल होला नि त सबै ठाउँमा सर्कल होला नि त सर्कल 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 होला नि त हो त्यो रोटेट गर्ने खालको सर्कलको रेडियस चाहिँ स्मल आर हुन्छ कुन ठाउँमा एम भन्ने ठाउँमा चाहिँ जानेर तिमीले एम लिएको छौ त्यसमा सर्कल बनायो भने त्यो सर्कल एलोङ द एक्सिस है फेरि नट एलोङ द सेन्टर एक्सिसमा सर्कल बनायो भने चाहिँ स्मल आर को रेडियस हुन्छ पोलमा गएर सर्कल बनाउन लाग्यो भने पोल भन्ने पोइन्टमा गएर सर्कल बनाउन मन लाग्यो भने कत्रो हुन्छ रेडियस भन त व्हाट इज द भ्यालु अफ रेडियस 6400 पोलमा गएर बनाउन मन लाग्यो भने यही ठाउँमा मैले फेरि एकछिन मेरो क्वेसन फेरि सुन है इक्वेटरमा बनायो भने चाहिँ रेडियस आर बराबर हुन्छ एममा गएर सर्कल बनायो भने एलोङ द एक्सिस है एलोङ द एक्सिस हजुर इक्वेटरमा बनायो भने आर बराबरको रेडियस हुन्छ एममा बनायो भने स्मल आर बराबरको रेडियस हुन्छ अब त्यो एस लेखेको ठाउँ छ नि भनेको पोलमै टुप्पोमा गएर बनायो भने चाहिँ कति बराबरको रेडियस हुन्छ 0 एक्ज्याक्टली भेरी गुड है यति कुरा बुझ्यो भने यसको इन्टायर कुराहरु बुझिन्छ के हो भने यसको मिनिङ यसको मतलब के भने जब तिमीले कुनै पनि अब्जेक्टलाई इक्वेटरमा राखेर रोटेट गर्छौ नि इक्वेटरमा राखेर रोटेट गर्दाखेरि त्यसले जति एंगुलर भेलोसिटी गेन गर्छ जति एंगुलर भेलोसिटीले एक्वायर गर्छ एम भन्ने पोइन्टमा अलि कम गर्छ र हामीले के क्लियर बुझ्यौ भने त्यो पोलमा त उले कति पनि एंगुलर भेलोसिटी नै गेन गर्दैन बिकज दैट इज द कन्स्टेन्ट पोइन्ट त्यो पोइन्ट त रोटेटै गर्दैन नि त तिमीले फुटबललाई हातमा लिएर घुमाउ न फुटबललाई हातमा लिएर घुमाउ सबैभन्दा लामो ठुलो रेडियस इक्वेटरमा बन्छ अलि माथि सानो रेडियस बन्छ तिमीले हातमा राखेको ठाउँमा अथवा त्यसको माथि र तलपट्टि दुईटा पोलमा त के हुन्छ त्यो त रोटेट गरेको जस्तै देखिदैन नि त कि दैट इज द कन्स्टेन्ट पोइन्ट त्यस्तो हो भने एट द पोल द रोटेसन अफ द अर्थ डज नट एफेक्ट एट अल त्यहाँनेर एंगुलर भेलोसिटी हुँदैन एंगुलर भेलोसिटी भनेको ओमेगा हो लिनियर भेलोसिटी v हो एंगुलर भेलोसिटी ओमेगा हो हामी यो बारेमा डिटेल्समा अरु च्याप्टरहरुमा जान्छौं अहिले चाहिँ यो कुराले के सिग्निफाई गर्छ के कुरा मैले सिकाउन खोजेको भन्ने कुरा चाहिँ थोरै क्लियर अब यो फिगरबाट हुन्छ त्यसैलाई यो फिगर क्लियर गर्नु छ भने स्क्रिनशट लिन सक्छौ नभएदेखि मैले आज डिस्कस गरेको सबै मेटेरियल्सहरु म त्यसमा फरवर्ड गरेको पनि हुन्छु है डोन्ट बी वरिड अब म तिमीलाई जिस्ट इक्वेसनमा लादै छु अघि जस्तै यो सबै डेरिभेसन हामी यहाँ पढ्दैनौं यो एमसीक्यूज मा कहिलेकाहीँ सोधेको हुन्छ तर ल्याङ्ग्वेजमा सोध्छ र डाइरेक्ट इक्वेसनमा हामीले बुझ्न सक्छौं तिमीले यति मात्रै बुझ्दा हुन्छ रोटेसन भयो भने त्यहाँ एंगुलर भेलोसिटी आउँछ एंगुलर भेलोसिटी भयो भने वी मस्ट कन्सिडर ओमेगा देयर त्यसो भएदेखि g5 भनेको कुन एउटा एंगल हो g5 भनेको कहाँनेर गएर बस्यो भनेको फेरि म अर्को फिगर स्क्रिन शेयर गरे हेर त 5 भने के रहेछ
मेक इट क्लियर है, मेक इट क्लियर। जब त्यो आर्क लाइनमा बस्छ नि फाइको भ्यालु कति हुन्छ भन त मलाई? इक्वेटरमा बस्यो भने फाइको भ्यालु कति हुन्छ? त्यहाँ फाइ भने त देखाएको छ नि तिमीले, फाइ भनेको सेन्टरमा एंगल बनाएको छ नि, त्यो एंगललाई फाइ भन्छौ हामी। फाइ इज द एंगल, थीटा भने जस्तै हो, बीटा भने जस्तै हो। कति हुन्छ? इक्वेटरको लाइनमा फाइको भ्यालु कति हुन्छ? 0 0 हुन्छ। भेरी गुड। यहाँ भएको ठाउँमा फाइ रहेछ, फाइ भनेको 20 30 40 जति पनि हुन सक्छ। अब मलाई भन त त्यसरी बुझेको हो भने त्यो पोलमा चाहिँ फाइको भ्यालु कति हुन्छ? 90 90। भेरी गुड। त्यसो हो भने अब हामी के कुरामा क्लियर हुँदैछौँ? अब मलाई अरु केही पनि देखाउनु छैन। भेरी क्लियर। त्यहाँ इक्वेसन मध्ये सबैभन्दा लास्ट इक्वेसन हेर तिमीहरुले। म त्यसलाई स्क्रिन शेयर गर्दै छु। दिस वान इक्वेसन, यो लास्ट इक्वेसन। g5 इज कस्तो के इक्वेसन पढ त सबैजनाले। रिड आउट द इक्वेसन। g5 equals to g minus r g5 is equals to, you can write it down है, कसैलाई लेख्नु मन छ भने लेख्दा पनि हुन्छ। g5 is equals to g minus r omega square cos square phi। g5 भनेको त्यो फाइ एंगल बनाएको पोइन्टमा g भनेको, अघि हामीले g ड्याश भन्ने गरेको थियौ नि अगाडि, हामीले अगाडि हाइट र डेप्थमा g ड्याश भने के भनेनौ, त्यस्तै यहाँनेर g ड्याशलाई g5 भनेको हो। इसको g भनेको, g त सधैँ हामीले सरफेसमा सेम छ भनेका छौं। g is the value of acceleration due to gravity at the surface minus r भनेको रेडियस अफ अर्थ हो। रेडियस अफ अर्थ चेन्ज हुँदैन। मैले अघि भनेको सर्कुलर पाथको पो रेडियस चेन्ज भएको, स्मल r क्यापिटल r 0 हुँदै गएको, तर रेडियस अफ अर्थ चेन्ज गर्न मिल्दैन। r त कन्स्ट्यान्ट हुन्छ। ओमेगा चाहिँ चेन्ज गर्न मिल्छ। अब अघि मैले भनेको ए नै हो। ओमेगा इक्वेटरमा अर्कै हुन्छ, अलि माथि अर्कै हुन्छ, पोलमा 0 हुन्छ। वन अफ द स्टुडेन्ट हैव आन्सर इट। cos स्क्वायर फाइ भनेको फाइको भ्यालु पनि चेन्ज हुन्छ। इक्वेटरमा फाइको भ्यालु 0 हुन्छ, माथिपट्टि 20 30 40 50 60 70 चेन्ज हुँदै हुँदै गएर पोलमा कति हुन्छ? 90 हुन्छ। अब मलाई हेर है, तिमीले राम्रोसँग भन्न सक्छौ। फेरि एकचोटी राम्रोसँग हेर। g5 इक्वल्स टु g माइनस r ओमेगा स्क्वायर cos ओमेगा स्क्वायर सरी cos स्क्वायर फाइ हो भने फाइको भ्यालु पोलमा कति हुन्छ रे भन त मलाई? 5 पोलमा 90 cos 90 को भ्यालु कति हो भन त अब? cos 91 0 0 है। एभ्रीवन नोज इज cos 90 को भ्यालु कति? 0 हो भने त्यो पछाडी माइनस r ओमेगा स्क्वायर cos ओमेगा स्क्वायर फाइ को सबै भ्यालु कति भयो पोलमा? 0 डिवाइड बाइ 0 भयो है। सुन है, सुन म भन्दैछु है। फाइ को भ्यालु पोलमा 90 हो, cos 90 भनेको 0 हो भनेपछि cos स्क्वायर फाइ को भ्यालु 0 आयो, त्यसले r ओमेगा स्क्वायरलाई मल्टिप्लाई गर्दा 0 नै भयो है। भनेपछि त g5 इक्वल्स टु g कहाँ हुँदै रहेछ? माथि पोलमा हुन्छ। भेरी गुड। बिकज इन द पोल फाइ इज 90 फाइ 90 भने यो इक्वेसनको बाट पछाडीको आन्सर 0 आउँछ। पछाडीको आन्सर 0 आउनु भनेको g5 इक्वल्स टु g हुनु हो। पोलमा अर्थको रोटेसनले गर्दा भ्यालु अफ g चेन्ज भयो कि भएन? भयो। फेरि भन त, फेरि भन अगेन। पोलमा रोटेसन अफ अर्थले गर्दा g को भ्यालु चेन्ज भयो कि भएन? हैन। एक्ज्याक्टली। भेरी गुड, भेरी गुड। अब हेर है, इक्वेटरमा कुरा गरौँ न। इक्वेटरमा कुरा गरौँ है। इक्वेटरमा कुरा गरौँ। इक्वेटरमा चाहिँ फाइ को भ्यालु कति हुन्छ? 0 cos 0 भने कति हो? 1 हो। 1 मल्टिप्लाई बाइ r ओमेगा स्क्वायर कति हुन्छ? ओमेगा स्क्वायर। अब हेर है, r पनि हामीले चेन्ज गर्न मिल्दैन। ओमेगा को भ्यालु 0 हुँदैन इक्वेटरमा, पोलमा चाहिँ 0 हुन्छ भनेको हो। ओमेगा भ्यालु त सर्टेन हुन्छ भनेपछि त g5 को भ्यालु इक्वेटरमा g माइनस समथिङ भयो कि भएन? भयो। g माइनस समथिङ भयो भने इक्वेटरमा g को भ्यालु घट्यो कि बढ्यो? माइनस अनि घट्यो। भेरी गुड, भेरी गुड माइ डियर स्टुडेन्ट्स। g को भ्यालु घट्यो कहाँनेर? इक्वेटरमा। है। अब दुईटा कुरा हामी एकदमै मजाले अन्डरस्ट्यान्डिङ गर्न सक्छौँ। g को भ्यालु पोलमा यसै कम थियो, सरी पोलमा यसै बढी थियो किनभने पोलको रेडियस कम छ। पोलमा g को भ्यालु यसै बढी थियो किनभने पोलमा रेडियस कम छ। फेरि अर्को कारणले गर्दा पनि पोलमा धेरै नै भयो। अथवा इक्वेटरको कुरा गरौँ न। इक्वेटरमा g को भ्यालु थोरै थियो पोलमा भन्दा। एउटा चाहिँ ड्यू टु द हाइट अथवा रेडियस हो।
रेडियस इक्वेटरमा धेरै हुन्छ नि त भनेपछि रेडियसको कारणले गर्दा जीको भ्यालु के भयो घट्यो एउटा कारण। दोस्रो कारण अर्को पनि फेरि एडिसन भयो है, रोटेसनले गर्दा पनि कहाँनेर जीको भ्यालु घट्यो रे? इक्वेटरमा Equator. That means the minimum value of G due to rotation and radius is at the equator. पोलमा चाहिँ म्याक्सिमम हुन्छ है। यो कुरा तिमीलाई अब्जेक्टिभ क्वेसनमा सोध्न सक्छ। इट मे आस्क इन अब्जेक्टिभ क्वेसन्स। अब यो सबै म्याथमेटिक्सहरु त्यहाँ सोच्नु पर्दैन, एउटा कुरा मात्रै सोच्नु। के सोच्ने हो भने रोटेसन भएपछि त्यहाँनेर ओमेगा क्रिएट हुन्छ अथवा फाइको कारणले गर्दा एंगलको कारणले गर्दा पोलमा चाहिँ जी घट्दैन, इक्वेटरमा घट्छ है। हामीले यसरी यसरी यो कुरालाई कनेक्ट गर्दै गर्दै गयौं भने हामी यो पनि बुझ्यौं। हामीले तीनटा कुरा बुझ्यौं आज। एउटा हाइटमा बढ्ने भयो, सरी हाइटमा घट्दै जाने भयो, डेप्थमा पनि घट्दै जाने भयो। ल भन न त मलाई, डेप्थमा घट्दै गयो भने सेन्टरमा चाहिँ जी को भ्यालु कति हुन्छ? 0 0 हुन्छ है। हाइटमा पनि घट्दै गएको छ नि, हाइटमा पनि घट्दै गएको छ नि। कहाँ पुगेपछि त्यसो भए जी को भ्यालु 0 हुन्छ त नि। हाइटमा चाहिँ कहाँ पुगेपछि 0 हुन्छ? Null point. नल पोइन्ट अथवा हामी त्यो नल पोइन्ट भनेको के हो म तिमीलाई अर्को भाषामा बुझाउँछु। नल पोइन्ट भनेको ग्रेभिटेसनल फिल्ड भन्दा बाहिरको पोइन्ट हो। हामी फेरि क्लियर हुन्छ है। म ग्रेभिटेसनल फिल्डको बारेमा पनि अहिले एकछिनमा तिमीलाई फेरि डिफिनेसन देखाएर बुझाउँछु। फिल्ड भन्दा बाहिरको पोइन्टलाई हामी नल पोइन्ट भन्छौँ। त्यो भनेको कस्तो भने फिल्ड भन्दा बाहिर गएपछि रेडियस यति हाई भयो कि अर्थले त्यो रेडियसलाई इन्फिनिटी जस्तो मानिन्छ, इन्फिनिटी जस्तो मानिन्छ। अब मैले यही कुरामा तिमीलाई शेयर गरिहालेँ। फेरि टेक्निकली हामी धेरै कुरामा अगाडि हुनुपर्छ है, टेक्निकली हामी धेरै कुरामा अगाडि हुनुपर्छ। ल हेर है, यो फर्स्ट इक्वेसन हेर त तिमीहरूले। यसमा भएको फर्स्ट इक्वेसन g इक्वल्स टु फर्मुला फेरि भन त मलाई, व्हाट इज द फर्मुला? g equals to gm by r square। त्यहाँ r को भ्यालु लगेर मैले इन्फिनिटी राखिदिएँ भने समथिङ बाइ इन्फिनिटी कति हुन्छ? इन्फिनिटी समथिङ बाइ इन्फिनिटी कति हुन्छ? 0 हुन्छ है। समथिङ बाइ 0 चाहिँ इन्फिनिटी हो, समथिङ बाइ 0 इन्फिनिटी हो, समथिङ बाइ इन्फिनिटी 0 आउँछ भनेको रेडियसलाई हामीले एकदमै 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 हाई लिन मिल्छ त्यहाँ, अथवा जी को भ्यालु नेग्लिजिबल हुन्छ। हामीले त्यसरी कम्पेयर गर्न सक्छौँ त्यसलाई है। अब त्यस्तै गरेर डेप्थमा जाँदै गर्दाखेरि हामीले यसरी अब हाइटमा कति हुन्छ त्यसलाई यो इक्वेसनबाट पनि हेर्न सक्छौँ हामीले। वी क्यान सी थ्रु दिस इक्वेसन। अर्को पनि इक्वेसन छ है, यो इक्वेसनबाट पनि हेर्न सक्छौँ। ट्वाइस एच अपन आर बाट, त्यस्तै गरेर 1 माइनस एच आर पनि पनि हेर्न सक्छौँ। यो कुराहरुबाट हामीले कहाँनेर कति भ्यालु हुन्छ भनेर हामी कम्पेयर। अब आजको हाम्रो डिस्कसन चाहिँ यो तीनटा कुरामा बेसिकली रह्यो। ड्यू टु हाइट, ड्यू टु डेप्थ, ड्यू टु द रोटेसन अफ द अर्थ। त्यसलाई रोटेसन अफ अर्थलाई अर्को ल्याङ्ग्वेजमा के भन्नुपर्छ रे? ल्याटिट्युड भन्नुपर्छ। ल्याटिट्युड भनेको हो, भेरी गुड। ल्याटिट्युड भनेको त्यही एंगल फाइ हो। ल्याटिट्युड भनेको त्यही एंगल फाइ हो है। रिमेम्बर दैट। विथ दिस नोट नाउ वी आर गोइङ टु द एमसीक्यूज क्वेशन्स। डिस्कस गर्न दुईटा कुरा बाँकी छ। मैले पोटेन्शियल भनेर ग्राभिटेसनल पोटेन्शियल तिमीलाई बुझाउँछु भनेको छु आज, ग्राभिटेसनल फिल्ड बुझाउँछु भनेको छु। आई हैव समवेयर इन माय स्क्रिनशट्स। मैले कहीँ स्क्रिनशट लिएर राखेको छु त्यो। ओके, ग्राभिटेसनल फिल्ड यसलाई पहिला क्लियर गरौँ अनि हामी त्यसपछि गरौँ। व्हाट इज फिल्ड? तिमीहरूको बुझाइमा फिल्ड के हो भन त? व्हाट इज फिल्ड? व्हाट इज फिल्ड? रिड इट आउट नभएदेखि यसलाई पढ्दा पनि हुन्छ। व्हाट इज फिल्ड? रिड इट आउट, पढ्नुपर्छ। A field is a region in space where an object would experience a force। हो, फिल्ड भनेको ग्राभिटीको मात्रै फिल्ड हुँदैन। फिल्ड भनेको यस्तो एरिया हो नि जहाँ जुन कुरालाई इन्फ्लुएन्स गर्न सक्छ नि, एफेक्ट गर्न सक्छ नि, त्यो एरियालाई हामी फिल्ड भन्छौँ। ग्राभिटीले इफेक्ट गर्न सक्ने एरियालाई हामी ग्राभिटेसनल फिल्ड भन्छौँ। म्याग्नेटले इफेक्ट गर्न सक्नेलाई हामी म्याग्नेटिक फिल्ड भन्छौँ। इलेक्ट्रोनले इफेक्ट गर्न सक्नेलाई हामी इलेक्ट्रिक फिल्ड भन्छौँ। सबै कुराको फिल्ड हुन्छ। कस्तो पनि हुन्छ भने म तिमीलाई क्लियर गर्छु है। तिमीले एउटा बर्निङ आइरन मासलाई आगोबाट निकालेर यसरी बाहिर ल्यायो भने तिमीलाई हल्का फुल्का पोल्नको लागि त्यसलाई छुनु पर्छ र तातो आउनको लागि त्यसलाई छुनु पर्छ र? पर्दैन नि। त्यसले त वरिपरि हात लगे पनि तातो त आउँछ नि। भनेको मतलब के हो नि, हिटको पनि फिल्ड हुँदो रहेछ। भनेको जहाँसम्म जुन अब्जेक्टले असर गर्न सक्छ नि, इफेक्ट गर्न सक्छ नि, हो त्यो एरियालाई हामी के भन्छौँ? त्यो रिजनलाई हामी के भन्छौँ? फिल्ड भन्छौँ। अब जुनको हो त्यही फिल्ड भन्दिने। ग्राभिटी हो भने ग्राभिटेसनल फिल्ड, म्याग्नेट हो भने म्याग्नेटिक फिल्ड, इलेक्ट्रोन हो भने इलेक्ट्रिक फिल्ड,
हिट हो भने रेडिएसन फिल्ड भन्छौँ अथवा हिट हामी त्यसरी थर्मोडाइनामिकको टर्ममा लिएर जान्छौँ है त। त्यसो भएदेखि द फिल्ड टाइप इज डिटरमाइन द टाइप अफ फोर्स भनेर भनेको छ। त्यसले इन्फ्लुएन्स गर्ने भनेकै फोर्सले हो नि त। त्यही भएर अब ग्राभिटेसनल फिल्ड भनेको ग्राभिटीबाट डिफाइन गर्नु पर्यो, ग्राभिटेसनल फोर्ससँग डिफाइन गरिदिनु पर्यो। हेर त, अब ग्राभिटेसनल फिल्ड इज एन एरिया इन द स्पेस वेयर एन अब्जेक्ट वुड एक्सपिरियन्स अ ग्राभिटेसनल फोर्स। जहाँसम्म कुनै पनि अब्जेक्टले ग्राभिटेसनल फोर्स इन्फ्लुएन्स गर्छ, एफेक्ट गर्छ, त्यो एरियालाई हामी ग्राभिटेसनल फिल्ड भन्छौँ। त्यस्तै गरी इलेक्ट्रिक फिल्ड इज द एरिया इन स्पेस वेयर एन अब्जेक्ट वुड एक्सपिरियन्स एन इलेक्ट्रिक फोर्स। हामी त्यो एरियालाई फिल्ड भन्छौँ है त। फिल्ड भन्ने कुरामा कन्फ्युजन नहुने, फिल्ड भनेको त्यो एरिया हो जहाँसम्म त्यसले इन्फ्लुएन्स गर्न सक्छ, त्यसको फोर्सले त्यसलाई इन्फ्लुएन्स एफेक्ट गर्न सक्छ भनेको है त। ओके, इफ इट इज सो देन अझै क्लियर गरौँ फिल्डलाई, थोरै यसरी क्लियर गरेको छु यहाँ। A gravitational field is a force field. This field exists around the mass. किनभने ग्राभिटी भनेकै मासकै कारणले एराइज भएको नि त। त्यही भएर another mass introduced into the field will experience a gravitational force. Earth's gravitational field represented by the lines of force. यस्तो खालको इमेजिनरी लाइन्सहरू आउँछ भनेको तिमीले पढेको नि, म्याग्नेटिक फिल्डमा पढेको हो कि त्यस्तो इमेजिनरी लाइनहरू हो भनेदेखि हो। अर्थको ग्राभिटेसनल फिल्डमा पनि त्यस्तो लाइनहरू इमेजिनरी हुन्छ। त्यो इमेजिनरी लाइनहरूले चाहिँ फोर्सको डिरेक्सन देखाएको। हेर त, सबै फोर्सको डिरेक्सन अर्थको सेन्टरतिर एट्र्याक्टेड छ भनेको यदि अर्थको कारणले गर्दा फोर्स क्रिएट भएको हो भने अर्थको सेन्टरतिर त्यसले तान्ने टेन्डेन्सी राख्छ। त्यही टेन्डेन्सीको एरिया अथवा त्यो एरिया जहाँसम्म त्यसले इफेक्ट गर्न सक्छ त्यो एरियालाई हामी फिल्ड भन्ने गर्छौँ है त। दिज आर द थिङ्स बेसिकली वी आर डिस्कसिङ टुडे। अन द नेक्स्ट क्लास विल डिस्कस टु थिङ्स, ग्राभिटेसनल पोटेन्शियल एन्ड एस्केप भेलोसिटी। विल डिस्कस ग्राभिटेसनल पोटेन्शियल एन्ड एस्केप भेलोसिटी है। त्योभन्दा अगाडि आज हामीले हाम्रो क्लासमा चाहिँ अब के बाँकी छ भने लेट अस डिस्कस सम सर्ट क्वेसन्स। मैले एउटा फोटोग्राफ लिएको छु एउटा बुकबाट अनि हामी यसमा डिस्कस गर्छौँ है त। तिमीहरूको स्क्रिनमा सेयर भएको छ होला है सायद सिट वन्स। हेर त छ है, कसरी सजिलो हुन्छ त्यसरी हेर्ने र आन्सर चाहिँ अब सबैले दिनुपर्छ है। यो चाहिँ हाम्रो इन्टरेक्सन सेसन हो। इन्टरेक्सन सेसनमा बोलेन भने मैले टास्कहरू तिमीलाई पठाउँदिनँ। यु हेभ टु स्पिक आउट, बोल्नै पर्छ अथवा मलाई यहाँ कमेन्टमा आन्सर लेख्नै पर्छ, इट्स कम्पलसरी। द भेल्यु अफ जी गोइङ फ्रम टप टु बटम अफ द हिल के हुन्छ? इन्क्रिज हुन्छ, इक्वल टु हुन्छ, लेस देन हुन्छ, नन। फेरि मैले भने है, द भेल्यु अफ जी इन्क्रिज, इक्वल टु, लेस देन, नन, गोइङ फ्रम टप टु बटम अफ द हिल भनेको छ। टप टु बटम भनेको तलबाट माथि जाने कि माथिबाट तल आउने? माथिबाट है, माथिबाट तल आएपछि रेडियस घट्दै गयो कि बढ्दै गयो? हाइट बढ्दै गयो कि घट्दै गयो? घट्दै गयो। घट्दै गयो। हाइट गर्दै गएपछि अब्भियसली के बढ्दै जान्छ? Gravity. acceleration due to ग्राभिटी gravity. बढ्दै जान्छ है त। भेरी गुड। बढ्दै द आन्सर इज अप्सन सी, Increase. increase. A is the options. Right? A is the options. Now let's go to question number 3. The well of G at the bottom of the well. Well भनेको थाहा छ नि? इनारमा है। The well of G at the bottom of the well is that on the surface of the earth ray. Greater, equal, less, none. के हुन्छ? Less. Less. Less किनभने Less डेप्थ than. बढ्यो नि त। डेप्थ बढ्दै गएपछि अथवा डेप्थ बढ्दै गएपछि के हुन्छ? जी के हुन्छ? घट्दै जान्छ। लेस देन अन द सर्फेस अफ द अर्थ। Well, Question number 4. What is the value of universal gravitational constant G? 6.67 into 10 to the power minus 11 11 Newton meter square per kg square. Okay, good. सबैजनाले यहाँ भनिराख्नु भएको छ है, जो बोलिराख्नु भएको छ उहाँहरू। सिजु लेस देन, करुणा लेस देन, यु आर गिभिङ राइट आन्सर है। श्रेयान यु आर स्मार्ट, यु आर गिभिङ द आन्सर, न्युमेरिकल आन्सर अल्सो इन chat box. Question number 5 मा पुगे है त। Mass of the body on the earth is 50 kg. अब केही ट्रिकी क्वेशन्स आउँदैछ है। Mass of the body on the earth is 50 kg. What will be the mass of that body on the moon ray? 300 kg. Mass of the body on the earth is 50 kg. What will be the mass of the body on the moon?
8.3.33 kg. 8.33 kg. ओके किप अन गोइङ अरूले पनि भन्नुस् त अरूले पनि भन्नुस् करुणा 83.33 भन्दै हुनुहुन्छ नेक्स्ट हैन अरु मुनमा सबैले भने भन्नु त पर्यो है 300 सबैले kg हामी नै वेटिङ 300 kg नि 300 kg है ओके नेक्स्ट 300. 300 kg भन्दै हुनुहुन्छ रोशनी पनि 83.33 भन्दै हुनुहुन्छ एनीवन एल्स हामीलाई पहिला एकतिर कन्सेप्ट थाहा पाउन हामी यसको लागि भन त मलाई अर्थमा जीके भ्यालु कति हुन्छ स्मल जीके भ्यालु कति हुन्छ अर्थमा 9.8. मुनमा कति हुन्छ व्हाट इज द भ्यालु अफ स्मल जी एन्ड मुन 9.8 divided by 1.67 6. 1.67 अथवा 9.8 डिवाइड बाइ 6 हो नि है यहाँ सुन है मलाई फर्मुला भन त वेट W इक्वल्स टु फर्मुला भन त व्हाट इज द फर्मुला अफ वेट W W equals to mg. Mass into acceleration due to gravity. यस W इक्वल्स टु mg अब क्वेशनले गाह्रो कुरा तिमीलाई सोधेकै छैन डज द मास अफ द बडी चेन्ज कुनै पनि अब्जेक्टको मास चेन्ज हुन्छ No. नो क्वेशनले के सोधेको छ अब पढ्दा फेरि क्वेशन Mass of the body. मास त त्यही हुन्छ 50. 50 नै. एक्ज्याक्टली मास रिमेन्स द सेम त्यही भएर हामीले क्वेशनहरु कहिले पनि गाह्रो सोध्ने होइन कि क्वेशन बेसिक सोध्ने हो इट्स कन्सेप्चुअल रेटको सोधेको है इट्स इल्युजनिङ तिमीलाई इल्युजन गर्ने मात्रै हो क्वेशनले गाह्रो क्वेशन कहिले पनि सोध्दैन बेसिक 3-4 कुराहरु चाहिँ याद गर्नुपर्छ है फिजिक्स भनेको त्यही हो मैले तिमीलाई फर्स्ट क्लासमा फिजिक्स भनेको के हो भनेर त्यही भनेको थिएँ इट्स जस्ट द स्टडी अफ ल अफ नेचर एक दुईटा ल थाहा भइसकेपछि कहीँ पनि कन्फ्युजन पर्दैन कन्सिक्वेन्स क्यान बी डेभलप बाइ योरसेल्फ अर आवरसेल्फ हामी कन्सिक्वेन्स डेभलप गर्न सक्छौं इन्भेन्सन भनेको कन्सिक्वेन्स डेभलपमेन्ट रोबोट भनेको कोही मान्छेले एकदमै धुन्दाले नयाँ कुरा पत्ता लगाएको होइन के रोबोट भनेको ल अफ नेचर फलो गर्ने गरेर केही कुराको अलिकति कम्प्लिकेटेड अब्जेक्टिभ्सहरु एड गर्दै गरेर बनाएको चिज हो भनेको मतलब हामीले धेरै खतरा कुरा बुझ्नको लागि धेरै खतरा कुरा पढ्नु पर्ने हैन सिम्पल कुरा पढेको हुनुपर्छ यस्ता कुरालाई याद गर्ने यु आर नट रङ तिमीहरुको इल्युजन मात्रै भएको त्यहाँ कोही पनि रङ हैन आन्सर के हुन्छ यसको आन्सर भन त 50 kg 50 kg 50 kg है त क्वेशन नम्बर 6 द अमाउन्ट अफ फोर्स विथ व्हिच द इक्वल अर्थ पुल्स एन ऑब्जेक्ट टुवर्ड्स द सेन्टर इज कॉल्ड The amount of force. the amount of force with which the earth pulls an object Weight. towards its Weight. center is called वेट weight भन्छ है किन weight को पनि फर्मुला mg हुन्छ फोर्स f इक्वल्स टु पनि mg नै हुन्छ त्यसलाई डिराइभ गर्न मिल्छ थाहा छ तिमीहरुलाई यो कुरा है मैले सजिलो भएर डिराइभ गरेर देखाइन w इक्वल्स टु पनि mg हुन्छ f इक्वल्स टु पनि mg हुन्छ किनभने f इक्वल्स टु gm स्मल m बाइ r स्क्वायर हुन्छ स्मल m लाई छोड्दियो भने g क्यापिटल m बाइ r स्क्वायर भनेको g हो स्मल g हो त्यसो भएदेखि f इक्वल्स टु पनि mg हुन्छ त्यो भनेको वेट हो त्यही भएर f इक्वल्स टु w इक्वल्स टु mg वेट भन्छ त्यसलाई what is the mathematical form of the Newton's law of gravitation F equals to G Equals to G m1 m2 by r by square. r square. options A B C D A. A. options A very good question number 8 if a body is freely falling on the surface of the earth then the acceleration is 0 0. यसमा पनि थोरै सोचेर दिनुपर्छ आन्सर है कुनै पनि अब्जेक्ट खसिरहेको छ रे अर्थमा फ्रीली खसिरहेको छ रे then the acceleration is positive negative 0 none of them पोजिटिभ ल भन्नुस् सबैले भन्नुस् 0 भन्नुभएको छ है श्रेया 0 प्रशान्त 0 अरूले पनि सबैले ट्राई Zero हो सर 0 नै हो है ओके मलाई पनि यसमा चाहिँ 0 नै जस्तो लाग्दै थियो है तर हामीले यसमा पोजिटिभ भन्नुपर्छ म तिमीलाई फेरि यही क्वेशन अर्को ठाउँमा पनि छ है सेम क्वेशन अर्को ठाउँमा छ म तिमीलाई यसमा आन्सर किन यो भयो भनेर डिफाइन गर्दिन दुईटा क्वेशन कम्पेयर गरेपछि किन यसको आन्सर यो र किन त्यसको आन्सर त्यो भनेर मात्रै डिफाइन गर्छु अहिले लिभ इट क्वेशन नम्बर 8 लाई तिमीले सम्झिने मात्रै म छोड्दिन्छु अरु ठाउँमा यही क्वेशन आउँछ हामी फेरि डिस्कस गर्छौं क्वेशन नम्बर 9 मा एभ्री एक्सन हैज इक्वल बट अपोजिट रिएक्सन दिस इज द थर्ड Third law of Third law of motion. motion. short law of motion it's very easy the value of g on the earth is 9 times 6 times 6 times. greater very good A is the right answer find the force of attraction between the two bodies of mass 1 kg both separated by the distance of 1 meter 11 number question पढ्नुस् र आन्सर भन्नुस् मलाई A. ल सबैले यसको आन्सर सबैले भन्नु पर्यो है Option A. 6.67 into 10 to the power minus 11. किन अप्सन से why अप्सन से why Hey, sir, this it's
Unit million sir. 22 body separated by this 10 1 meter. त्यो भनेको universal gravitational constant है. 10. भेरी गुड युनिभर्सल ग्राभिटेसन कन्स्ट्यान्ट हो। म तिमीलाई क्लियर गर्छु है यसमा है। धेरै जनाले ए भनेको छ आन्सर। सबै लेख्नुस् न आन्सर, ट्राई टु राइट इट, स्पिक इट है। नै हो। एउटा कोसिस गर्यो भने त्यसमा इन्टेन्स बढ्दै जान्छ के, कोसिस चाहिँ गरिहाल्नुपर्छ है। आन्सर ए नै हो, आन्सर चाहिँ ए नै हो। लिजा ए, रोशनी ए, श्रेया ए, करुणा ए, सबैले ए भन्नुभएको छ है। आन्सर ए नै हो है। तर अघि एकजना स्टुडेन्टले भन्नुभयो युनिट मिल्छ भनेर सोध्नुभयो नि, द्याट्स भेरी नाइस है। त्यो एकदमै राम्रो इन्टेन्सन हो त्यो है। युनिट किन मिलेन जस्तो लाग्यो भने तपाईँले जीको भ्यालु चाहिँ 6.6 × 10⁻11 न्युटन मिटर पर सेकेन्ड स्क्वायर गर्नुभयो। अब के हो भने यो जीको भ्यालुसँग मिल्नु पर्दैन, जीको युनिटसँग मिल्नु पर्दैन नि त। अगाडि क्वेसनले के सोधेको छ हेर्नुस् न एकचोटि। Find the Force force of of attraction. भनेको छ नि त। Attraction. एफ इज कस्तो जी कतिखेर हुन्छ, एफ इज कस्तो जी कतिखेर हुन्छ जब मास 1 kg हुन्छ, मास 1 लिन्छ अनि रेडियस पनि कति लिन्छ 1 लिन्छ नि। 1 1 1 सबै गयो। युनिटको जीको र एफको फरक हो, तर म्याग्निट्युड त सेम आउन सक्छ नि। क्वेसनले त्यही सोधेको कति बेलाको फोर्सको म्याग्निट्युडको आन्सर त्यति हुन्छ भनेर सोधेको है। त्यही भएर आन्सर ए हो। न्युटन हुन्छ, फोर्सको युनिट न्युटन हो। युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको युनिट पो अर्को हो त, फोर्सको युनिट त के हो न्युटन नै हो नि त। त्यही भएर त्यहाँ न्युटन। ओके भेरी गुड। क्वेसन नम्बर 12 प्रशान्त बासुकालाले फोर्स निकाल्नु भनेको छ भने द्याट्स भेरी गुड है त, त्यही कन्सेप्ट हो। 12 नम्बर हेर्नु पर्छ सबैले। एक्सेलरेसन ड्यू टु ग्राभिटी फर अ फ्रीली फलिङ बडी अन द सर्फेस अफ द अर्थ इज inversely proportional to the mass of the body. acceleration due to gravity for a freely falling body on the surface of the earth is ए जस्तो छ सर, डाइरेक्टली directly proportional to the mass of the body, inversely proportional to the mass of the body, inversely proportional to the square of the radius of the earth. The freely falling map हो हैन। Inversely proportional to the radius of the earth. Try to get the answer. Try to get the answer. Directly proportional to the mass of that body. Of that body भनेको अर्थ को भनेन है। Of that body भनेको falling body को भनेको। Falling body भनेको है। Falling body सँग acceleration को केही रिलेसन हुँदैन। Falling body सँग acceleration को केही रिलेसन हुँदैन। Inversely proportional to the mass of that भनेको छ फेरि। त्यससँग रिलेसन नै हुँदैन मैले भनिसकेँ। अब कुरा के रह्यो भने इन्भर्सली प्रोपोर्शनल टु द स्क्वायर अफ द रेडियस अफ द अर्थ हुनु पर्यो। किन जी को फर्मुला लेख न एकचोटी, लेख न फर्मुला जी को। व्हाट इज द फर्मुला अफ जी स्मल जी? g equals to gm/r square। gm/r स्क्वायर। क्यापिटल एम लेखेको दैट बडी को लेखेको कि अर्थ को लेखेको? अर्थ को लेखेको नि। यहाँ कहीं अर्थ को भने कहीं भनेछ त छैन। किन भनेपछि त केमा हुनु पर्यो? रेडियसमा इन्भर्सली प्रोपोर्शनल। त्यो पनि केमा? स्क्वायर अफ द रेडियस। भेरी गुड स्टुडेन्ट्स। इन्भर्सली प्रोपोर्शनल टु द रेडियस मात्रै लेखेको छ अप्सन्स डी मा। त्यहाँ स्क्वायर भएको भएर मिल्थ्यो, त्यहाँ स्क्वायर नभएको र डी अप्सन्स रङ भयो। ए बी रङ, डी रङ, राइट आन्सर इज c। भेरी गुड। अर्कोमा जान्छु। अब अर्कोमा चाहिँ हामी सर्टली म अर्कोमा गइहाल्छु। यसको आन्सरहरू म तिमीलाई पठाइदिन्छु। ओके I'm trying to make it clear. अब एकदम हामी फास्ट डिस्कस गर्छौँ र म तिमीलाई होमवर्क दिइहाल्छु है त। ओके व्हाट इज युनिट अफ इन्भर्स ग्राभिटेसन कन्स्ट्यान्ट जी? न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। -2 पनि हुन्छ। कसैले क्वेशन सम्झिराख्नु भएको छ भने अब 14 नम्बरमा मैले सम्झेर बस्ने भन्ने क्वेशनको आयो है। द भ्यालु अफ द जी इनसाइड अ फ्रीली फलिङ एलिभेटर। The value of the G inside the freely falling elevator is 0। के हुन सक्छ यसको आन्सर? यसको आन्सर सबैले ट्राई गर्नुपर्छ। एभ्री वान अफ यु 0 0 0 0 0 0 Is it 0? Are you sure? Yes. Why? Weightlessness. Exactly. यो weightlessness को एक्जाम्पल हो। weightlessness भनेको जहिले पनि कम्पेयर गरेको हुनुपर्छ। Remember one thing,
वेटलेसनेस हुनको लागि हामीले कम्प्यारिजन गरेको हुनुपर्छ जहिले पनि रिलेटिभली कम्पेयर गरेको हुनै पर्छ यसको आन्सर 0 हो त्यसो भए अगाडिको आन्सर कति हुनुपर्छ भन मलाई Positive. पोजिटिभ हुनुपर्छ भेरी गुड फर्स्टमा पोजिटिभ हुन्छ माथि आउँदा के हुन्छ नि Negative. नेगेटिभ हुन्छ है ल मैले यो क्वेशन्सहरुमा अब यहीँनेर इन्ड गरे धेरै क्वेशन्सहरु डिस्कस गरिन किनभने यो सिम्पल क्वेशन्सहरु हो अब यो भन्दा डिफिकल्ट लेभल क्वेशन्समा हामी जान्छौं एक दुईटा अनि म तिम्रो डिफिकल्ट लेभल क्वेशन्सको तिमीलाई होमवर्कको रूपमा चाहिँ पठाइदिएको छु है त यो डिफिकल्ट लेभल क्वेशन हो अब मैले अहिले क्वेशन्स देखाइरहेछु स्क्रिन शेयर भइरहेको छ सबैकोमा भइरहेछ है ओके दिस आर द डिफिकल्ट लेभल क्वेशन्स क्लास आई थिंक यू हैव नेक्स्ट क्लास अर्को क्लास सुरु भइसक्न लागेको होला त्यही भएर सरी फर टुडे आज मैले थोरै टाइम बढी लिए इट वाज इन्ट्रेस्टिङ टु डिस्कस विथ यू आई सेन्ड दिस फाइल्स इन सरको मैले विष्णु सरको इमेलमा पठाइदिएको हुन्छु अथवा मलाई कसैले पर्सनली के क्वेशन्सहरु सोध्नु पर्ने छ भने माई जीमेल आईडी इज linkbiral@gmail.com है लिंक बिरल LINK लिंक biral@gmail.com मलाई मेरो फेसबुकमा ट्विटरमा अथवा गुगल अकाउन्टमा जेमा गए पनि त्यही नै आईडी छ इफ यु वान्ट टु टेक्स्ट मी लिंक के भन्नु